फ्रन्टलाइन शोको साथमा साउथ वेस्टर्न स्टेट कलेज वसुन्धरा काठमाडौँ, रिलायन्स इन्टरनेसनल अकाडेमी सरस्वती नगर चाबहिल काठमाडौँ। दर्शकबिन नमस्कार, कार्यक्रम फ्रन्टलाइन शोमा यहाँलाई हार्दिक स्वागत छ। म सानु राजापुरी। हामीले योभन्दा अघिल्लो अङ्कमा पनि कूटनीति विषयमा कुराकानी गरिरहेका छौँ। नेपालमा मिडिया र अरू क्षेत्रमा पनि एकदमै कम चर्चा हुने अन्तर्राष्ट्रिय सम्बन्ध, नेपालको कूटनीतिका विषयमा कम चर्चा हुन्छ। हामी यो कम चर्चालाई चिर्नको लागि आजको संस्करणमा कूटनीति विषयमा लामो समयदेखि कलम चलाइरहनुभएका पत्रकार चन्द्रशेखर अधिकारीसँग कुराकानी गर्नेछौँ। अधिकारी सर, यहाँलाई कार्यक्रमको दोस्रो खण्डमा म स्वागत गर्न चाहन्छु। नमस्कार यहाँलाई, यहाँको दर्शकलाई पनि। अब अघि हामी हिजोको अस्तिको कूटनीतिलाई हेर्ने हो भने हाम्रो कूटनीति एउटा भौतिक उपस्थितिमा हुन्थ्यो, अहिले कूटनीति त्यो ढङ्गको छैन। हामीले नयाँ परिवेशको कूटनीति सञ्चालन गर्न सकिरहेका छौँ? नयाँ परिवेश भन्ने नै छैन यहाँको कूटनीतिमा अहिले। अहिले त मैले भनिरहेको छु नि, हाम्रो स्मार्ट कूटनीति भने जस्तै म बारम्बार इक्जाम्पल दिन्छु कि यो चाहिँ सिङ्गापुरको। सिङ्गापुरले नेपालमा दूतावास खोल्न नचाहेर अथवा नसकेर नखोले होइन, होइन उसले आवश्यकता ठानेर, होइन जस्तै डेनमार्कले नेपालमा दूतावास बन्द गरेर गयो, हामीले अब नेपालमा दूतावास आवश्यक छैन भनेर हामीले के गर्यौँ, डेनमार्कमा दूतावास खोलेका छौँ, होइन। अनि त्यसपछि के अरे क्यानाडाले नेपालमा तिमीहरूलाई चाहिँ हामी डोनर कन्ट्री एउटा के अरे दाता मुलुकको रूपमा अथवा डिस डेभलपिङ कन्ट्री अति कम विकसित मुलुकको रूपमा हेरेर हामीले सहयोग गरिरहेका छौँ। तिमीहरूले दूतावास खोल्यौ, दूतावास खोल्ने चर्चा सुन्यौँ, तिमीहरूले दूतावास खोल्यौ भने चाहिँ हामी सहयोग गर्न नसक्ने अवस्था आउँछ भन्दा भन्दै हामीले ए श्रेणीको दूतावास खोल्यौँ, जहाँ दूतावासमा परिग्रहण छ, होइन। भनेको न्युयोर्कको बराबरकै दूतावास हैसियत, वासिङटनको न्युयोर्ककै हैसियतको दूतावास त्यहाँ खोल्यौँ भनेपछि त्यो मुलुकले हामीलाई हेर्ने दृष्टिकोण भनेको चाहिँ उनीहरूले चाहिँ हामी त्यहाँ दूतावास खोल्न नसकेको, क्यानाडाले चाहिँ हामीले चाहिँ क्यानाडामा गएर दूतावास खोलेको सन्देश हेर्ने यसरी दिइरहेको छौँ हामीले। भने त्यहाँबाट हाम्रो थाहा हुन्छ कि कसरी हामी गइरहेका छौँ त, अरूले चाहिँ दूतावासलाई मर्ज गरिरहेका छन्, भएका दूतावास बन्द गरिरहेका छन् नेपालमा, होइन नेपालमा मात्र होइन अन्य मुलुकमा पनि। इकोनोमी स्मार्ट डिप्लोमेसी अप्नाउनुपर्छ अब पहिला जस्तो भौतिक उपस्थिति भएर मात्रै सम्बन्ध राम्रो हुने होइन। अहिले त जमाना स्मार्ट, एक क्लिकमा एक उसमा हामीले हेर्न सक्छौँ नि त सबै थोक। त्यसको लागि त्यहाँ कन्ट्याक्ट पर्सन बनाउने र हाम्रो उपस्थिति चाहिँ भौतिक उपस्थिति कम गर्ने अथवा कुनै आफ्नो जस्तो सार्क मुलुकहरू छ, सार्क मुलुकसँग सहकार्य बनाएर त्यो मुलुकको दूतावास छ भने त्यो दूतावाससँग चाहिँ हामीले एक खाले सम्बन्ध राखेर पनि त काम गर्न सक्ने अवस्था हुन्छ नि त। यदि साँच्चै सहकार्य नै गर्ने हो भने त सार्क भएर रिजनल अर्गनाइजेसन छ, हामी साउथ एसियन भनेर चिन्ने भनेको छौँ। आम राजनीतिज्ञको बुझाइ र नीति निर्माताहरूको बुझाइ चाहिँ त्यो देशमा राजदूतावास खोलेपछि त्योसँग सम्बन्ध प्रगाढ हुन्छ भन्ने छ। नेपालले कतिपय देशहरू जस्तो दक्षिण अफ्रिकाको भन्नुहोस् वा ब्राजिलको भन्नुहोस् वा कतिपय देशहरूमा, जुन यहाँले अघि क्यानाडाको उदाहरण दिनुभयो, यस्ता देशहरूमा राजदूतावासहरू थप्दै गएको छ कि यो गलत हो त? दूतावास थप्दै जानु त सके त हाम्रो भनौँ न युएनमा भएको सदस्य भएका मुलुकहरू सबैमा दूतावास खोल्न सक्नु पाए राम्रो हुने, दूतावास खोल्न सक्यौँ भने त कि त्यो त्यसको रिटर्न हुनु परेन। भनौँ न 5,000 नेपाली भयो, त्यहाँ 5,000 नेपाली छन्, नेपालीले माग गर्यो, ओहो दूतावास खोल्दैदेखि हाम्रो गार्जेन हुन्थ्यो भनेर दूतावास खोलिदिइहाल्ने त। दूतावास खोल्ने मापदण्ड त छ नि त, परराष्ट्र मन्त्रालय नेपाल सरकारसँग छ। त्यो मापदण्ड त्यही परराष्ट्र मन्त्रालयका कर्मचारीले बनाएको मापदण्ड हो नि त। त्यो मापदण्ड कहाँ कसरी उहाँलाई थाहा हुन्छ, उहाँहरू त्यो विषयमा विज्ञता भनेको कसरी हुन्छ भने विज्ञता कसरी मान्ने? मैले कर्मचारीलाई त्यहाँ भोटो फटाउँदै विज्ञता मान्ने त गरेको छैन, होइन। केही होला विज्ञहरू छन् त्यहाँ, केही राम्रा पनि मान्छेहरू छन्, नभएको होइन, होइन। आफूलाई खारेर बसेकाहरू पनि छन् र एक पाना लेख्न नजान्ने पनि त छन् नि सरसचिव, त्यहाँ दुई लाइन बोल्न नसक्ने सरसचिव पनि छन् त, एम्बेसडरै भएर चलाइरहेको छ नि त। कस्ता कस्ता विज्ञप्ति लेखेर पठाउनु थाहा छ त तपाईँलाई? एम्बेसडर सञ्चालनको विषयवस्तु यो करियर एम्बेसडरको कुरा मात्र होइन, पोलिटिकल एम्बेसडरहरूको हेर्नुहोस् न अभिज्ञता, योग्यता क्षमता छ, राजदूत नियुक्तिको मापदण्ड छ, त्यो मापदण्डलाई कार्यान्वयन भएको छ, तपाईँ कसरी चुनौती दिन सक्नुहुन्छ? यो यस्तो छ, कारण मापदण्ड कार्यान्वयन बनाउने सरकारले हो, होइन उहाँहरूले, तर त्यो बनाउन लैजाने त कसले त? ब्युरोक्रेटले हो नि त,
अनि के गरिन्छ ब्युरोक्रेटले त्यही पोलिटिसियनलाई चाहिँ यस्तो यस्तो हो भनेर उनीहरूले कन्भिन्स गरिरहेको हुन्छ पहिले, अथवा हाम्रो पोलिटिसियनहरू लोभमा पर्छन्, विदेश घुम्न पाउँछन्, ओहो परराष्ट्र मन्त्रालय भनेपछि भयङ्कर उहाँहरू चाहिँ तेस्रोबाट ग्रहबाटै आएको मान्छे जस्तो गरिदिन्छन्। त्यो त होइन नि त, हामी सरस्वती हेरौँ न, विज्ञताकै हाँसीले कुरा गर्यो भने चाहिँ हो, सिङ्गापुरको परराष्ट्र मन्त्रालयमा काम गर्ने मान्छेलाई अरू ब्युरोक्रेटले यसरी पनि हेर्न सक्दैन, कि उनीहरूलाई त्यही अनुसारको ट्रेनिङ, त्यही अनुसारको उनीहरूको अध्ययन हुन्छ। त्यो किन भने उनीहरू रेस्पेक्ट गरेको हो धेरै, हाम्रो त्यो रेस्पेक्ट गर्ने अवस्था बनाएका छौँ त, परराष्ट्र मन्त्रालय कर्मचारी त्यो अवस्था बनाए त छ, त्यतिको डिबेट गर्न सक्ने अवस्था छ उनीहरूसँग, होइन पाँचजना मान्छे भनौँ न हामीसँग अहिले यत्रो उसमा चाहिँ संसारमा चाहिँ राइजिङ पावर, राइज र फलको त सुर पावर त राइज र फल भइरहन्छ, राइजिङ पावर कुन आइरहेको छ, त्यो मुलुकले के गरिरहेछ, त्यो मुलुकसँग कसरी डिल गर्ने, त्यो मुलुकको भित्री कुरा अध्ययन गर्ने को मान्छे छ नेपालमा अहिले परराष्ट्र मन्त्रालयमा? मलाई दुईजना मान्छेको नाम तपाईँ बताइदिनुहुन्छ, तपाईँ पनि त त्यसँग डे टु डे आबद्ध भएर काम गरिरहनु भएको छ, होइन त्यो यो समस्या छ नि त हामीकोमा त छैन। चाइनिज त बोल्नु पर्थ्यो होला, एकजना बल्ल बल्ल धुने चाइनामा बसेर अलिकति अध्ययन गरेर आफ्नो ढङ्गले बनाएर आउनुभएको हुनुहुन्छ होला, त्यो त्यो परिस्थिति एउटा डकुमेन्ट पढ्न सक्ने मान्छे छैन, उहाँले बोलेको कुरा छैन, अनि त्यसपछि आएर अङ्ग्रेजीमै व्याख्या गर्न नसक्ने फ्रेजहरूलाई उसमा लगेर ओडमा लगेर व्याख्या गरेको कतिपय हामीहरू देखिरहेका हुन्छौँ भने त्यस्तो व्यक्तिहरूले चाहिँ अनि बनायो भन्दै भयो भनेर त भयो। भाषाले मात्रै त परराष्ट्र मन्त्रालय चल्ने होइन, त्यहाँ त नीति छ, विधि छ, कानुन छ, प्रक्रिया छ, विधि नीति कानुन सबै विधिको लागि त अध्ययन त चाहिन्छ होला नि त, एमबिबिएस पढ्ने होइन, तर त्यो अङ्ग्रेजी नै पढ्न नजाने भने त कसरी पढ्ने त, हामी कहाँ त अरू माध्यम त छैन होला नेपालीमा, अन्तर्राष्ट्रिय भाषा पऱ्यो, अन्तर्राष्ट्रिय भाषा पऱ्यो जो जान्नै पऱ्यो के अरे, होइन अरू किताब त नेपालीमा आएर चिर्ने यसरी भनेर नेपाली औषधिको नाम त लेख्दा छैन होला, त्यसै त हो नि यसमा पनि, त्यसमा पनि विधि त हुन्छ नि त, पहिले बनाएर राखिदिएको उसमा चाहिँ कपी पेस्ट गरेर त चल्दैन नि त, हो त्यो कता कति त्यो देखिन्छ, तर त्यसमा सुधार अहिले नयाँ पुस्ता आएको छ, जो नयाँ पुस्ता प्रवेश गरेको छ उनीहरूले यसलाई चिर्न पऱ्यो भनिरहेका छन्, तर चिर्न सकिरहेका छैनन्, त्यही पुरानो एउटा खेमा छ त्यहाँ, त्यो पुरानो उसले चाहिँ चलाइरहेको छ, हो त्यो पुरानो भनेको नि धेरै पुराना राम्रा थिए, यो बिचमा यो भनौँ न लोकतान्त्रिक बढुवामा परेका केही छन् के त्यति बेलाका, हो त्यो पाटोलाई चिर्दै जानेर अलिकति मिलाउने हो भने सकिन्छ, अलिकति चाहिँ राज्यले पनि परराष्ट्र मन्त्रालयले लगानी नगरेको हो कि जस्तो पनि देखिन्छ मन्त्रालयभित्र, किनकि उनीहरूको राज्यको आँखा परेको छैन भन्ने कुरो त परराष्ट्र मन्त्रालय अन्तर्गत वा नेपाल सरकारले खोलेका झन्डै 20 एम्बेसीमा राजदूत लामो समयदेखि खाली छ, त्यहाँ कस्ता राजदूत पठाउने, कसलाई पठाउने, राजदूतहरूको योग्यता क्षमता के हो भनेर लामो समयसम्म सरकारले केही गर्न सकेको छैन। यो त पुरै जिल्ला मैले भन्नै पर्ने हुन्छ, कस्तो सरकारको छ नीति नियम छ नि त, यस्तो राजदूत पठाउने भन्ने छ होइन, यति महिनादेखि यति महिना अगाडि राजदूतको कार्यकाल सकिँदैछ उहाँलाई यसरी पठाउनु पर्छ भन्ने पनि छ, यसरी खर्च दिएर बोलाउने भन्ने पनि छ, अनि 3 अगाडि राजदूत नियुक्ति गर्ने भनेर हाम्रै अहिले परराष्ट्र नीति हामीले अघिल्लो श्रृङ्खलामा कुरा गरेका छौँ, परराष्ट्र नीतिको बारेमा उहाँले ल्याउने के परराष्ट्र मन्त्रीले नै बारम्बार भन्नुभयो, तर उहाँ आफैले कार्यान्वयनमा ल्याउनु भयो नि त्यो नीति होइन, भने उहाँ आफैले त्यो नीतिमा लेखेका कुरो जाने बेलामा आफैले सच्याएर जानुभएको छ, योग्यताको कुराहरू छ, हो यही कुराहरूले गर्दाखेरि चाहिँ कार्यान्वयन नभएको के कतिपय चिजहरूमा चाहिँ, जस्तै अनि कतिपय कुराहरू भाजिन्छ पनि, कतिपय कुराहरू कार्यान्वयन नभएको देखिन्छ, कतिपय कुराहरू कार्यान्वयन गर्दाखेरि बिग्रिन्छ, 5,000 नेपाली भाटामा एमएससी खोल्ने भन्ने पनि लेखा छ नि त, 5,000 नेपालीले माग गर्दैमा एमएससी खोल्ने होइन होला नि त, 5,000 अनि यो खोल्ने त एउटा पार्ट रह्यो, खुलिसकेका ठाउँमा पनि लामो समयदेखि राजदूतहरू खाली छन्, सर भइरहेका राजदूतलाई सरकारले फिर्ता बोलायो, अहिले सरकार नियुक्ति गर्न सक्दैन भने यसलाई नेपाली नागरिकले कसरी बुझ्ने? राजदूत भनेको सरकार, राजदूत चाहिँ सरकारले चाहेको प्रधानमन्त्रीले विश्वासमा लिएको व्यक्तिलाई एम्बेसी बनाएर पठाउने हो, एबिसिडी जसलाई पठाएने हुन्छ, तर त्यसको मापदण्ड चाहिँ हुनुपर्छ, एबिसी किन गयो त जस्टिफाई अहिले मापदण्ड पनि छ, कानुन पनि छ, एन पनि छ, नेपाल सरकार पनि छ, तर राजदूत नियुक्ति छैन, किन प्राथमिकतामा राखेन परराष्ट्र मन्त्रालय भने त्यो यहाँनिर झल्किन्छ कि झल्किँदैन? झल्किन्छ, जस्तै भनौँ न भयङ्कर गर्न सक्ने, युएनमा गएर भयङ्कर गर्न सक्ने, इन्डियामा आएर भयङ्कर गर्न सक्ने भन्ने चाहिँ हुँदैन, त्यो चाहिँ चेन्ज गर्नुपर्छ होला। अब अहिले यो यति बेरसम्मको हाम्रो कुराकानीले हाम्रो कुटनीति साँच्चै ध्वस्तै भएको हो त,
ध्वस्तै पनि त भन्न मिल्दैन. हाम्रो पोलिटिक्स नै इन्टरनलले उसलाई छ कि इन्टरनल पोलिटिक्सै यस्तो छ कि सरकार छ महिनामा चेन्ज हुन्छ हुन्थ्यो अहिले पनि अब हुने सम्भावना देखिरहेको छ होइन. भनौँ न बोलियो भनेको सरकार पनि नटिकन चेन्ज भएको अवस्थाले चाहिँ पोलिटिक्सलाई त अन्त लगेको देखियो नि त. त्यसले हुन त सबै नीतिको मूल नीति राजनीति हो. राजनीति ठिक नभएसम्म यो कुटनीति पनि ठिक हुने कुरै भएन. तर त्यही भन्ने हो भने त फेरि कोरियामा चाहिँ पठाउनु परेको छैन लामो समयदेखि. कोरिया पनि लामो समयदेखि खाली छ. खाली छ होइन. अब किन पठाउनु परेन त त्यहाँ अर्को ठाउँमा छु फटाफट फिर्ता बोलाइदिएको छ. हो त्यही भएर कस्तोलाई राजदूत बनाउने के गर्ने भन्ने तय गरेर पठाइदिएको भए राम्रो हुन्थ्यो. हो केही ठाउँमा होला जस्तै अमेरिकाले पनि एकदम पार्टीलाई सहयोग गरेका मान्छेहरूलाई एम्बासडर बनाएर पठाएको हुन्छ प्रेसिडेन्सियल इलेक्सनमा सहयोग गरेका मान्छेहरू. तर ती मान्छेहरूको खासियत हुन्छ कि जस्तै बिजनेसम्यान छ भने भारत जस्तो मुलुकमा पठाएर उसलाई टास्क दिएर पठाइन्छ होइन. यो टास्क गर्नुपर्छ तपाईँले तपाईँको जिम्मेवारीमा यो छ तपाईँ रमाउँदाखेरिसम्म यस्तो हुनुपर्छ होइन. बेलायतले नेपालमा एम्बासडर पठाउँदा त अझ प्रपोजलै माग्छ अन्य मुलुकमा पनि नेपालमा मात्रै होइन. तपाईँले कस्तो खा के काम गर्नुहुन्छ तिन वर्ष उहाँहरूको तिन वर्ष हुन्छ ट्युआर त हुन्छ नि ट्युआर मात्रै हुँदैन उहाँहरूको त त्यो उनी मागेको हुन्छ है. पहिले तपाईँले गएर गर्ने के हो त त्यहाँ भनेर यहाँ पनि माग्छ नेपालमा पनि माग्छन् होइन. मागे थाहा छैन मलाई गएर माग के गर्ने भन्ने के त संसदीय सुनवाईमा गएर यसो भनिदिन्छन् कतिपयले त ए यो पनि गर्छु ऊ पनि गर्छु भनेर ए यत्र ठेली ठेली लगाएर पढाए पनि देखियो त्यहाँ गएर. अहिले त सुन्न जान पनि छोडेँ मैले त्यो के उनीहरूले त्यहाँ भन्ने र गर्ने एकदम बिल्कुल फरक हुन्छ भने 360 डिग्रीले फरक पर्छ. किन सुन्नु जानु त्यो बेकारमा होइन भनिदिन्छन् त्यहाँ के भन्दाखेरि ऊ चाहिँ खुसी हुन्छन् त्यो पार्लियामेन्टेरियनहरू खुसी हुन्छन् समितिका सदस्यहरू खुसी हुन्छन् त्यही बोलिदिएका हुन्छन्. ऊ त्यो ढङ्गले चलाएर त चल्दैन नि त खासमा त. एम्बेसडर भनेर चाहिँ एउटा निश्चित त्योगार दिनुपर्छ. एक वर्षपछि सरकारले फिर्ता गर्न सक्नुपर्छ राम्रो काम गरेको छैन भने एम्बेसडर त त्यसको रिजन चाहिँ हुनुपर्छ फिर्ता गर्ने भनेर. वार र अब पोलिटिकल एपोइन्टी भइसकेको थियो एम्बेसडर सबलाई फिर्ता गर्ने भनेर त्यसरी वार चाहिँ नै गर्नु हुँदैन. त्यो पनि एउटा यो कारणले यो एम्बेसडरलाई फिर्ता गर्नु पर्यो. न्यायचित कारण हुनु पर्यो. न्यायचित कारण हुनु पर्यो. न्यायचित कारण सहित उसलाई फिर्ता बोलाउन सक्नु पर्यो. तर विवादमा पऱ्यो कोही एम्बेसडर विवादमा पऱ्यो भने एम्बेसडरले विवादमा परिसकेपछि चाहिँ आफै स्वत कि विवाद चिर्न सक्नु पऱ्यो. विवादित व्यक्ति चाहिँ राजदूत भएर बस्दैन कि विवादित व्यक्ति जो विवादित हुन्छ ऊ व्यक्ति अथवा एउटै व्यक्ति फेरि जहाँ पनि मिल्ने नै हुँदैन. एउटै व्यक्ति अमेरिकामा पनि उसले भयङ्कर गर्न सक्ने बेलायतमा गएर भयङ्कर गर्न सक्ने युएनमा गएर भयङ्कर गर्न सक्ने इन्डियामा आएर भयङ्कर गर्न सक्ने भन्ने चाहिँ हुँदैन. त्यो चाहिँ चेन्ज गर्नुपर्छ होला. मेरो अब अहिले यो यति बेरसम्मको हाम्रो कुराकानीले हाम्रो कुटनीति साँच्चै ध्वस्तै भएको हो त. ध्वस्तै पनि त भन्न मिल्दैन. हाम्रो पोलिटिक्स नै इन्टरनलले उ गर्छ कि इन्टरनल पोलिटिक्सै यस्तो छ कि सरकार 6 महिनामा चेन्ज हुन्छ हुन्थ्यो अहिले पनि अब हुने सम्भावना देखिरहेको छ होइन. भनौँ न बोलियो भनेको सरकार पनि नटिकन चेन्ज भएको अवस्थाले चाहिँ पोलिटिक्सलाई त अन्त लगेको देखियो नि त. त्यसले हुन त सबै नीतिको मूल नीति राजनीति हो. राजनीति ठिक नभएसम्म यो कुटनीति पनि ठिक हुने कुरै भएन. राजनीति बिग्रिया छ. आन्तरिक राजनीति बलियो हुनु पर्यो. दलहरू बिचमा सहकार्य हुनै पर्छ. प्रतिपक्षको कुरा डेमोक्रेटिक एक्सर्साइज गर्ने हो भने प्रतिपक्षको कुरा सरकार पक्षले सुन्नै पर्छ. कुरा त्यहाँ डिबेट हुनै पर्छ. अनि कमी कमजोरी प्रतिपक्षले औल्याउनै पर्छ. त्यसलाई सच्याउँदै जानै पर्छ. त्यो नै सुधार हुने हो. त्यो काम भइराखेको छैन हामी कहाँ. त्यो नहुँदाखेरि त्यसको त रिफ्लेक्सन त अन्तत फेरि परराष्ट्र नीतिमा देखिने जगतमा हाम्रो अवस्था फिटलो छ. त्यो चाहिँ हो अवस्था. जतिसुकै हामीले युएनमा जिते भनेर भन्छौँ हामीले कसले केमा जित्यौँ भन्छौँ जम्मै पालो पर्खेर आउने पदहरूमा हामी पुगेका हुन्छौँ जित्यौँ भनिदिन्छौँ होइन. त्यो होइन. पालो पर्खेर आउने पदलाई त्यसरी भयङ्कर गऱ्यौँ भनेर त्यो प्रचार गर्नु बेकारको कुरा हुन्छ. कसैले चाहिँ गएको मूर्ति ल्याएर म मूर्ति ल्याएँ भनेर चाहिँ कसैले के भनेको छ है. त्यो मूर्ति किन गयो भनेर त कसैले खोजी गरेको छैन नि त अहिलेसम्म. कसरी गयो त त्यहाँ भने डिप्लोमेटिक काम त्यो पनि त होला नि त. फिर्ता ल्याएँ भनेर त मात्रै भन्ने होइन होला के अरे. त्यो विषयहरूमा हो त्यस्तो पाटोहरू चाहिँ कतिपयले त के छ भने अब 4 वर्ष कतिपय जोइन्ट सेक्रेटरीले त्यहाँ भने आउँछ अब 4 वर्ष आनन्द बद्धता भएर राजदूत भएर गयो ढुक्क हुन्छ भने आयो. हो यो ढङ्गले कार्यक्रमको दौरानमा तपाईँले एउटा स्मार्ट डिप्लोमेसी पनि कुरा गर्नुभएको थियो. अहिले चाहिँ एउटा सफ्टवेयर डिप्लोमेसीको कुरा आएको छ. सौम्य शक्तिको कुरा आइरहेको छ. त्यो आधारमा चाहिँ नेपालले अब डिप्लोमेसीलाई अगाडि बढाउनुपर्छ भन्ने एउटा मत अगाडि आइरहेको छ. यो मतसँग तपाईँ कति सहमत हुनुहुन्छ? होइन, नेपालले एक खाले
भनौँ न नेपालले अहिले गरिरहेको कार्य साँच्चै नराम्रो चाहिँ भन्ने चाहिँ छैन होइन जुन भनौँ न मूल उसमा जाने हो भने चाहिँ नेपालले छिमेकबाट हाम्रो कुटनीति सुरु हुन्छ दुइटा छिमेकलाई हामीले प्राथमिकता राखेका छौँ भने चाहिँ त्यो अनुसार व्यवहार गर्नु पऱ्यो होइन अनि त्यसपछि तेस्रो छिमेक भनेको हाम्रो रिजनल अर्गनाइजेसनहरू हो होइन त्यसपछि त्यो त्यो आसपासमा रहेका मुलुकहरू हुन् त्यसपछि तेस्रो शक्तिलाई पनि हामीले मान्नुपर्छ त्यो पाटोहरूमा गइरहेको छ नि हाम्रो ट्रेड पार्टनरहरू कुन हो होइन व्यापार कुन कुन मुलुकसँग छ त्यसरी पो जाने होला त जस्तै ब्राजिलसँग उपस्थितिको लागि दूतावास खोलेर आवश्यक छैन दूतावास खोल्नु आवश्यक छैन त्यसो भए त म दूतावास खोल्नुको कारण चाहिँ के हुनुपर्छ त्यसो दूतावास खोल्ने भने त्योसँग डे टु डे हाम्रो चाहिँ सहकार्य हुनु पऱ्यो केही न केही बिजनेस हुनु पऱ्यो कि डे टु डे बिजनेस नभए ठाउँमा गएर दूतावास खोल्नु आवश्यक छैन होइन केही अड्किनु पऱ्यो नि त किन हामीले कलकत्तामा गएर ऊ राखेका छौँ त भन्नु त्यहाँ काम छ नि त मामाडी दूतावास किन राखेको छौँ त त्यहाँ लासामा राखेको छौँ अब लासामा राखेको मामाडी दूतावास हुँदाहुँदै हामीले चेन्दुमा खोलेका छौँ अनि के कारण दिन्छौँ त भन्दा छेन्दुमा दूता मामाडी दूतावास किन चाहियो भन्दा अरू मुलुकको छेन्दुमा छ भनेर कारण दिन्छौँ हामी अरू मुलुकको छेन्दुमा किन छ चाहिँ भन्दैनौँ क्या हामीले अरू मुलुकको छेन्दुमा किन छ भन्दा अरू मुलुकले लासामा खोल्न पाएन कि त्यस कारणले छेन्दुमा छ कि ऊ यस्तै चिजहरूमा चाहिँ कुरो मिल्दैन कि यो परराष्ट्र मन्त्रालयको मान्छेहरूसँग अहिले मैले फेरि पनि जोडेँ कि यो सफ्ट पावर डिप्लोमेसी भनेर जुन आइरहेको छ नि सौम्य शक्तिको आधारमा कुटनीतिलाई अगाडि बढाउँ त्यो त अहिले होइन सबै पहिल्यैदेखि हो नि के हो त्यो चाहिँ के हो भने त्यो चाहिँ हामीले चाहिँ कसरी चाहिँ त्यो इन्टरनेसनल शक्तिहरूसँग चाहिँ हामी सहकार्य गर्ने भन्ने त हो नि उनीहरूले हामीलाई प्रयोग गर्न नदेऊन् भन्ने हो कि जस्तै भनौँ न अमेरिकनले हामीलाई प्रयोग गर्न सक्छ चाइनिजले हामीलाई प्रयोग गर्न सक्छ अर्को छिमेकले हामीलाई प्रयोग गर्न सक्छ त्यो प्रयोग नहुँ भन्ने हो त्यसमा जोगिन त जोगिँदै आएको छ नि त अहिलेसम्म त राणाको बेलामा जोगिएन होला अथवा राणाले त्यो बेलामा एक पछि लागेर कुरा गरे होला त्यही जोगिएको भएर हामी आजसम्म कुनै पनि देशको उपनिवेशवादमा त छैनौँ छैनौँ त्यो त्यो पक्षमा लागेर उसले आफूलाई उपनिवेशबाट बचायो हामीलाई होइन त्यसको त्यो बेलामा आवश्यक थियो अहिले आर्थिक उपनिवेशवाद सुरु भएको छ होइन ट्रेडको नाममा व्यापारको नाममा त्यो चल्छ आर्थिक उपनिवेशवाद त होइन पहिलेदेखि थियो नि त्यो सिल्क रोड भने अहिले हो र परिसर सिल्क रोड पहिलेदेखि थियो अहिले बिआरआई नेपालमा आउनु भनेको उपनिवेशवाद होइन त्यो दुइटै होइन वा एमसिसी नेपालमा लागू हुनु भनेको आर्थिक नव उदारवादको नमुना होइन त्यो चाहिँ उपनिवेशवाद होइन त्यो दुइटै होइन दुइटैको होइन किनकि त्यसलाई हामीले यति फरक ढङ्गले पोलिटिक्स साइज गरेका छौँ यति धेरै राजनीति गऱ्यौँ यो विषयमा यति धेरै बोल्यौँ कि हाम्रा नेताहरूले अहिले भोट पोलिटिक्स गरिरहेको थिएँ त्यही विषय लिएर मैले भन्छु नि कुटनीति भनेको अथवा कतिपय नीतिको कुराहरू तल्लो लेभलसम्म जान आवश्यकै हुँदैन त्यो त्यो चिजहरू बाहिर गइरहेको छ जस्तै तपाईँको उसमा बसेर खेती गर्ने किसानलाई परराष्ट्र नीति के मतलब परराष्ट्र नीतिले मल चाहिएको छ मलको कुरा गर्नु पर्यो जस्तै अनि हामी पनि के गरिरहेको छौँ हाम्रो पोलिटिक्स गर्ने मान्छेहरूले के गरिरहेको छौँ भन्दा हामीले चाहिँ हाम्रो मुलुकलाई कसरी बलियो बनाउने भन्दा पनि ओहो त्यो आयो भने त चाइनालाई चिड्याउँछ ओ चाइनालाई खत्तम पार्छ भनेर चाइनाको चिन्ता गरिरहेको छौँ कि हामीले नेपाली भएर नेपालको चिन्ता नेपालको चिन्ता गरिरहेको छैनौँ हामीले अब चाहिँ एमसिसी ल्याउँदाखेरि चाहिँ एमसिसीमा आउने रकम नेपालमा आउँदाखेरि चाहिँ के भन्छ त्यसले त्यो कहाँ कहाँ मिलिट्री स्ट्राटेजी छ त्यसमा जे पनि त्यो मिलिट्री स्ट्राटेजीलाई जोडिदिने एमसिसीको विषयमा पछिल्ला खण्डहरूमा कुरा गरौँला मैले भन्न खोजेको कुरा चाहिँ पुरेसर के हो भने हामीले हाम्रो चिन्ता भन्दा बाहिरको चिन्ता गऱ्यौँ बाहिरको त उनीहरू आफै सक्षम छन् चिन्ता चाइनिजको कुरा गरौँ न चाइना पहिला रसियासँग कत्रो सहकार्य थियो हो चाइनाको उसले के गर्यो ओहो रसियासँग बसिरह्यो भने त बर्बाद हुन्छ जब रसिया फुट्ने बेला भयो अमेरिकनसँग सहकार्य गर्न गयो अमेरिकनसँग सहकार आफू माथि पुगेन अहिले त अहिले अमेरिकनसँग सहकार्यमा हो माथि पुगेको फेरि मल्टिनेसनल कम्पनी सबै अमेरिकनको छ चाइनामा होइन त्यो त्यो अवस्थामा पुगेको बेलामा उसले फेरि के गर्न थाल्यो अब अमेरिकनसँग बस्नु हुँदैन होला भन्ने सोच बनाएर ऊ बिस्तारै त्यसबाट गएर म आफै पो शक्ति हो त भनेर माथि जान खोजिरहेको छ नि त त्यो बेलामा हामीले चिन्ता चाहिँ उसको किन गर्थ्यो ऊ आफै चिन्ता गरिरहेको छ त म के गर्नुपर्छ भने उसलाई थाहा छ नि त उसलाई भन्दा बेसी हामीलाई थाहा हुन्छ तपाईँको बारेमा तपाईँलाई थाहा छ कि मलाई धेरै थाहा हुन्छ त जरुर पनि आफ्नो तपाईँलाई थाहा हुन्छ भने हामी चाहिँ तपाईँको मैले चाहिँ तपाईँको धेरै चिन्ता गरिरहेको छु कि ऊ छिमेकमा पनि आफ्नो घर के भएको भनेर नहेर्ने आजको चाहिँ के गरिरहेछ भने यसो झ्यालबाट चियाएर हेर्ने हाम्रो जुन छ नि शैली कतिपय ठाउँहरूमा देखिन्छ त्यही लागू भए हो कि कतै होइन जस्तै भनौँ न परराष्ट्र मन्त्रालयमा पनि आफ्नो महाशाखाले के गर्नुपर्छ भने नहेर्ने ऊ त अर्को महाशाखाले चाहिँ त्यसले यसो गरिरहेको छ उहाँहरू समस्या यही छ क्या अधिकारी सर के समस्या छ भने
मेरो जिम्मेवारी मेरो कर्तव्य मेरो अधिकार के हो मैले बुझिरहेको छुइनँ हजुर त्यो विषयमा म चिन्तित छैन मैले चाहिँ तपाईँले यसो गर्दै हुन्थ्यो तपाईँले ऊ गर्दै हुन्थ्यो त्यो गर्दै हो भने नेपालको परराष्ट्र सम्बन्ध अन्तर्राष्ट्रिय स्थिति राम्रो हुन्छ भन्ने परिकल्पनाबाट हामी निर्देशित भयौँ त्यो कारणले गर्दा त्यो कारणले गर्दा अहिले एउटा क्षेत्रीय सङ्गठनको कुरा गरौँ सार्कको अहिले सम्मेलन रोकेको कति हो नेपाल त अहिले पनि चेयर कन्ट्री हो सोह्रमा गर्नुपर्ने चेयर कन्ट्री त नेपाल पनि हो सोह्रमा गर्नुपर्ने 22 सुरु हुँदैछ अब आफै अनुमान गरौँ न होइन हामीले किन गर्न सकेका छैनौँ यसको यसको उत्पत्ति कसरी भयो यसलाई कसरी बनाएर ल्यायौँ यसो किन आवश्यक छ बुझ्नु पर्दैन हामी जस्तो मुलुकले पनि त पहल गर्नुपर्ने सचिवालय नेपालमै छ यो सचिवालय नेपालमा बसेपछि यसलाई चाहिँ हामीले सार्कको क्यापिटल हो भनेर बनाउनु पर्थ्यो होला त्यतातिर हामीले कहिले पनि ध्यान दिएनौँ त्यो त अधिकारी सर हामी कार्यक्रमको अन्ततिर पनि छौँ हजुर अहिले यो जुन खालको हामी कुटनीतिबाट अलिकति ट्र्याक आउट हुँदै गर्दाको विषयमा मिडिया जगतमा पनि कुटनीतिको विषयमा कम चर्चा र बहस हुनुको कारण चाहिँ मिडिया कर्मीहरूले नबुझेर वा यसले स्थान नपाउनुको कारण चाहिँ के हो होइन कुटनीतिको मिडिया जगतमा कहाँ कम हुन्छ र अहिले त अहिले बेसी बहस हुन थालेछ पहिला यो यो बिट नै थिएन परराष्ट्र भन्ने बिटै थिएन हामी चार पाँचजना कहिले काहीँ लेख्थ्यौँ जसरी समाचारपत्रमा लेखनाथ अधिकारी लेख्नुहुन्थ्यो स्पेस टाइममा मैले लेख्थेँ पछि म राज्य नेपालमा गएँ राज्य नेपालमा मैले लेखेँ होइन एउटा बिट जस्तो बन्दै अनि कान्तिपुरमा रमा दिदीले लेख्नुहुन्छ अहिले बिबिसी आउनुहुन्छ त्यसपछि बिस्तारै देवेन्द्र भट्टराई लेख्न थाल्नुभयो ऊ यसरी बिटै यतिजना लेख्थ्यौँ हामी अनि बिस्तारै यो चाहिँ सम्पादकले लेख्ने विषय जस्तो भएको थियो कि त्यति बेला सम्पादकहरू लेख्नुहुन्थ्यो परराष्ट्रको विषयमा अनि यो बिट इस्टाब्लिस अब अहिले त बिस्तारै यसलाई बिट इस्टाब्लिस हुँदै गएर जस्तै कान्तिपुरमा एउटा बिटे लेख्ने हुनुहुन्छ होइन अनि जस्तै भनौँ न अन्नपूर्णमा एउटा बिटे लेख्ने हुनुहुन्छ नागरिकबाट यही बिच विषयमा लेख्ने हुनुहुन्छ अब म एउटा अनलाइनमा रहेर पनि त्यही बिचमा लेखिरहेँ होइन सबै कान्तिपुर शान्तिपुर सबै ठाउँमा काम गर्दै आएर त्यो बिचमा लेख्दै आएको छु भनेको त यो त बिचमै इस्टाब्लिस भइसकेको छ अहिले अहिले त झन् धेरै बहस हुन्छ धेरै लेखिन्छ तर कसरी लेख्ने कति अध्ययन गरेर लेख्ने भन्ने यो चाहिँ सेन्सिटिभ विषय हो यो जो जसले पनि लेख्ने जे पनि गर्ने होइन यसमा डाइरेक्ट लेख्ने पनि होइन होला यसमा घुमाएर लेख्नुपर्ने हुन्छ कतिपय चिजहरू मेरो डेस्कमा कहिले काहीँ डिबेट हुन्थ्यो त खालि कुरो घुमाउँछस् यो कुरा डाइरेक्ट लेख्न भन्थे मलाई होइन यो त यसरी डाइरेक्ट लेख्यो भने त बर्बादै पो हुन्छ त भनेर कतिपय कुराहरू सच्याउनु पर्ने अवस्था आउँथ्यो भनेको यो चिजहरू त अर्को सेन्सिटिभ चिज नै हो नि त एउटा सानो विषय लेख्दैखेरि जस्तै परराष्ट्र मन्त्रीले बोलेको थियो यहाँले भन्नुभयो परराष्ट्र मन्त्री नीति नै चेन्ज गर्नुपर्छ भनेर चेन्ज गर्नुपर्छ भन्नुभयो भनेर भने चिजलाई सुगोली सन्धिको ओरिजिनल कपी नेपाल सरकारसँग छैन भनिदिनुभयो हो त्यो चिजहरू त किन भएन नेपालसँग भन्नु पर्थ्यो होला त्यो अथवा त्यसलाई कसरी नेपालले ल्याउने यो बाहिर हासिल गर्ने भनेर उहाँले भित्र खोज्नु पर्थ्यो होला यस्ता चिजहरूबाट चाहिँ हामी बच्दै बच्दै जानुपर्छ हामी लेख्नेले नि बस्नुपर्छ मिलाएर किनकि मुलुक त त्यो पोलिटिसियनको मात्रै त होइन नि त त्यो ब्युरोक्राटको मात्रै मुलुक त होइन नि त मुलुकको लागि तिन करोड नेपालीको मुलुकको लागि उनीहरूले मात्रै त्याग गरे त होइन होला नि त हामीले पनि एउटा सेक्टरमा बसेर त काम गरेकै होला नि त त्यही त अब हामी एकदमै अन्तमा छौँ नागरिकको भूमिका चाहिँ के हुन्छ त नागरिकले त यही गर्ने त हो नि नागरिकको भोइस हामीले उठाउने त हो नि मिडियाकर्मीले के गर्ने त भन्दा नागरिकलाई यो विषयमा जानकारी गराइदिने त हो हामीले त यस्तो भइरहेको छ है भन्ने नै हो कतिपय चिजहरू त तुइएका होला नि त यही मिडियाले गर्दाखेरि नै गुम्सेका होला गुम्सेका होला आवाजविहीन भएका होला होला कतिपय चिजहरू त्यो चिजहरूलाई ल्याइदिने यो मिडियाको काम कतिपय सबै मिडियाले फेरि सबै पर्फेक्ट छौँ हामी भन्नु नि भएन हामीले भने त सबै मिल्छ भन्ने त छैन गल्ती हुन्छ भने जस्तै रेल आउँछ भनेर लेखियो नि त मिडियाले लेखाएँ त्यसलाई एनालाइसिस गर्नु भने कति वर्ष लाग्छ हेर्नु भएन नि त मैले लेखेको छु त मैले अहिले तत्काल रेल आउँदैन नेपालमा पहिला अल वेदर हाइवे त बनाऊ भनेर कतिपटक लेखियो होला नि त त्यो विषयमा जब कि चाइनाले नै चिनले सिगाछेबाट आलीसम्म मात्रै रेल ल्याएको छ केरुङसम्म रेल ल्याउनै बाँकी छ केरुङमा आएको रेल काठमाडौँमा आउने भनेको मैले बारम्बार मिडियामा भन्दै आएको छु मुङ्गिनबाट नारायणघाट जाने जस्तो मुङ्गिनबाट नारायणघाट रोड नहुने भने कस्तो हुन्छ ल भन्नु न कसरी जाने हुन्छ यही यही विषयलाई हामीले चाहिँ ध्यान दिनुपर्छ विचार गर्नुपर्छ मन्थन गर्नुपर्छ अनि बल्ल पग्रिन्छ होला नि त हुन्छ चन्द्रशेखर अधिकारी सर कार्यक्रममा आइदिनु भयो समय दिनुभयो र कुटनीतिको विषयमा जानकारी गराइदिनु भयो यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि धेरै धन्यवाद दर्शकलाई धन्यवाद दर्शकहरू आजको संस्करणमा हामीले कम चर्चा हुने कुटनीतिको विषयमा कुराकानी गर्यौँ
लामो समयदेखि नेपालको कूटनीति कतै बिग्रिदै त छैन नेपाल सरकारले जारी गरेको परराष्ट्र नीति 2077 मा के कस्ता कमी कमजोरीहरू छन् नेपालले खुलेका राजदूतावासहरूको अवस्था के छ किन यसलाई अझ बलियो बनाउनु पर्छ भन्ने विषयमा आजको संस्करणमा लिएर हामीले कुराकानी गर्यौं आज हामीसँग हुनुहुन्थ्यो लामो समयदेखि परराष्ट्र बीटमा कलम चलाउनु भएका पत्रकार चन्द्रशेखर अधिकारी उहाँलाई पुनः एकपटक धन्यवाद दिदै आजको संस्करणबाट बिदा चाहन्छु नमस्कार